नमस्ते, म रेखा थापा। तपाईँहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी। नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी र साथमा छु म किशन अर्याल। दर्शकबिन, पैसा कमाउनु सबैको चाहनाको कुरा हो। धेरै पैसा कमाएर आफ्नो जीवनलाई सुखद र सम्पन्नशाली बनाउनको लागि धेरै मानिसहरू तछाड मछाड गरिरहेका हुन्छन्। कतिले यही पैसाको नाममा आफ्नो ज्यान समेत गुमाउनु परिरहेको छ भने कतिले यही पैसाको नाममा आफ्नो धन सम्पत्तिहरू गुमाउनु परेको छ। आज यस्तै खालको एउटा विषयवस्तु लिएर तपाईँहरूसँग आएको छु। यो उपायहरूले गर्दाखेरि पक्कै पनि तपाईँसँग या जुन भिडियोमा मैले यो उपायहरू बताउँछु त्यो उपायहरूले तपाईँहरूले कमाएको पैसा, मुख्य कुरो चाहिँ के हो भने पैसा कमाउनु त एउटा ठाउँमा छँदैछ, तर त्यसलाई पनि राम्रोसँग फाइनान्सियल म्यानेजमेन्ट गरेर त्यसलाई राम्रो तरिकाले खर्चिने र जोगाउने वातावरण बन्यो भने चाहिँ तपाईँको हातमा पक्कै पनि पैसा टिक्छ र तपाईँ पक्कै पनि धनी बन्नुहुनेछ। र साथसाथै पैसा कमाएको पैसा, यदि तपाईँले पैसा चाहिँ टन्नै कमाउनु भएको छ तर बचेको छैन भने पनि यी कुराहरूले चाहिँ यो जति पनि म तपाईँहरूलाई उपायहरू बताउँछु यी कुराहरूले चाहिँ तपाईँहरूलाई पक्कै पनि तपाईँको हातमा पैसा टिक्नलाई मद्दत गर्नेछ। धन कमाउनु भन्दा पनि हातमा नटिकेर कति मानिसहरू दिक्क हुने गरेको पाइन्छ। धन कमाउनु अनि आवश्यकताभन्दा बढी खर्च भएर हातमा नरहनु मान्छेको आफ्नै बानी र व्यवहार मुख्य कारक भएको हुनसक्छ। यदि हाम्रो बानी व्यवहारले पैसा धेरै कमाउने तर खर्च धेरै गर्ने खालको बानी व्यवहार भयो भने पनि हामीले पैसालाई जोगाउन सक्दैनौँ। धन कमाउनुको मुख्य उद्देश्य खर्च गर्नु नै हो। हामीले पैसा कमाउनुको मुख्य उद्देश्य भनेको भोलि दुःख पर्ला त्यो बेलामा या अप्ठ्यारो गाह्रो साह्रो परेको बेलामा खर्च गर्नु नै भनेर नै हो। तर आवश्यकताभन्दा बढी खर्च गर्नु जीवनको लागि हानिकारक हुन जान्छ। यदि हामीले आवश्यक यो ठाउँमा यो खर्च गर्नु आवश्यक छ कि छैन भन्ने कुरा बुझेर मात्रै खर्च गर्नु चाहिँ जरुरी हुन्छ। आफूले कमाउनुको धनलाई उचित तरिकाले प्रयोग गर्नुभयो भने जीवन सुखमय हुन्छ। तपाईँको हातमा पैसा टिकाउने अचूक उपायहरू यस्ता छन्। यी उपायहरूले पक्कै पनि तपाईँको हातमा पैसा टिकाउनेछ, म विश्वस्त छु। नम्बर एक, तपाईँको कमाई कम तर खर्च ज्यादा हुन्छ भने तपाईँलाई महिनाको अन्त्यमा साथीबाट ऋण लिनुपर्ने बाध्यता हुन्छ। त्यसैले आफ्नो खर्चको मोनिटरिङ गर्नुहोस्। तपाईँ आवश्यकता अनुसार मात्रै खर्च गर्नुहोस्। या भनौँ, तपाईँले महिनामा 10,000 कमाउनुहुन्छ भने त्यो 10,000 लागि त्यही 10,000 महिना कसरी धान्ने भन्ने हिसाबले चाहिँ खर्च गर्नुहोस्। त्योभन्दा बढी हिसाबले खर्च गर्न थाल्नुभयो भने यसले पक्कै पनि तपाईँलाई अप्ठ्यारोमा पार्छ। नम्बर दुई, जुन चिज तपाईँ चाहनुहुन्छ त्यसको लिस्ट बनाउनुहोस्। यस प्रकारले तपाईँको खर्च म्यानेज गर्न सहयोग हुन्छ। जस्तो तपाईँलाई किन्नुपर्ने चिजहरूको लिस्ट बनाउनुभयो, सामानहरूको लिस्ट बनाउनुभयो, त्यो लिस्टभित्र चाहिँ अहिले रिसेन्टली तपाईँलाई जरुरी भएको सामान के हो यसको बारेमा तपाईँले त्यो तपाईँलाई चाहिएका सामानमध्येको तत्काल जरुरी चाहिँ सामान के हो त्यसको लागि चाहिँ खर्च पहिले गर्ने र पछि किन्दा पनि हुने सामानहरूलाई बिस्तारै पछि पछि धकेल्दै लैजाने गर्दाखेरि पनि तपाईँको खर्चको म्यानेजमा सहयोग पुग्छ। नम्बर तिन, कुनै पनि नयाँ कामको सुरुवात गर्नको लागि धनको जरुरत पर्छ, तर तपाईँ अक्सर राम्रो मुहुर्तको आशमा काम सुरु गर्नुहोस्। यसो गर्नु भएन भने तपाईँको काम अड्काउन सक्छ वा पैसा पनि धेरै खर्च हुनसक्छ। त्यसैले आफूसँग पैसा हुने बित्तिकै तपाईँ लगानी गर्नुहोस्। हामीले पैसा ल्याएर थुप्रो पैसाहरू ब्याङ्कमा लगेर राखिराखेका हुन्छौँ थोरै ब्याजको आशमा, तर त्यसले पैसा चाहिँ के भयो त फ्रिज भयो, या भनौँ चाहिने नचाहिने चिजमा लगानी गरिराखेका हुन्छन्। जसले पैसा फ्रिज गरिराखेको हुन्छ पैसालाई रोलिङ गर्नुभयो भने चाहिँ पैसाले पैसा कमाउनलाई मद्दत पुऱ्याउँछ। नम्बर चार, एक अर्कालाई देखाउनको लागि वा आकर्षक देखिने परिजनमा हुने खर्चलाई नियन्त्रण गर्न पाउनु भएन भने वा सुविधा सम्पन्न जीवन जिउनको लागि तपाईँले कर्जा लिने आदतबाट बस्नुहोस्। घर वा बच्चाको पढाइको लागि कर्जा लिनुभयो भने उचित हुन्छ। घर परिवारमा चाहिने आइपर्ने समस्याहरूको लागि, बच्चाको स्कुलको लागि, स्कुल फीहरू तिर्नको लागि कर्जा लिनु पऱ्यो भने चाहिँ त्यो ठिक छ, तर तपाईँलाई राम्रो देखिनलाई, तपाईँलाई गरगहना बनाएर समाजमा अलिकति उच्च सम्पन्न जीवनशैली जिउनको लागि चाहिँ ऋण लिनबाट चाहिँ मुक्त रहनुहोस्। यस्तो किसिमको लागि लिएको ऋणले तपाईँलाई भविष्यमा पक्कै पनि दुःखदमा धकेल्न सक्छ।
नम्बर पाँच, कैयौँ व्यक्तिहरू बिना जानकारी सेयर बजारमा पैसा लगानी गर्छन्, यसले उसलाई नोक्सानको समेत बेहोर्नुपर्छ। तपाईँ पनि बिना जानकारी यसरी पैसा खर्च नगर्नुहोस्, यो कदापि लगानी हुन सक्दैन, योबाट बाँच्नुहोस्। सेयर बजारमा लगानी गरेर कति धेरै मान्छेहरू धेरै नै सम्पन्नशाली पनि भएका छन्, पैसा कमाएका पनि छन्, र तर कतिले डुबाएका पनि छन्। जस्तो तपाईँले यो सेयरको बारेमा, यो सेयर पछि घट्ला कि नघट्ला, तपाईँले किनेको मूल्यमा त्यो सेयर घट्ला कि नघट्ला भनेर एकदम राम्रोसँग बुझेर मात्रै त्यसमा लगानी गर्नुहोस्, नत्र भने चाहिँ यसले पछि डुबाउन पनि सक्छ। नम्बर छ, यो पक्कै गर्नुहोस्, हरेक महिना कमाउनु भएको धनका केही रकम नम्बर छ यो पक्कै गर्नुहोस् हरेक महिना कमाउनु भएको धनको केही रकमको हिस्सा बचत गर्नुहोस्, कोसिस गरेपछि तपाईँलाई बचत गर्ने बानी बस्नेछ। जस्तो कि हामीले बचत गर्नु पऱ्यो भने यो महिना चाहिँ म अलिकति गर्दिनँ, अर्को महिना गर्छु भन्ने खालको वातावरण भएको हुन्छ, त्यो महिनामा तपाईँले 1000 रुपियाँ चाहिँ मैले बचत गर्छु र त्योभन्दा अरू चाहिँ मैले घर यो विभिन्न किसिममा खर्च गर्छु भनेर लाग्नुभयो भने तपाईँले 1000 रुपियाँ भए पनि बचत गर्न सक्नुहुन्छ र यसले तपाईँलाई बानी पार्दै जान्छ। तपाईँ व्यापारमा हुनुहुन्छ भने रिक्स लिन नडराउनुहोस्, कुनै समय रिक्स नलिनु पनि रिक्स साबित हुनसक्छ, त्यसैले परिस्थितिको राम्रो विश्लेषण गर्नुहोस् र तपाईँलाई लगानी गर्न ढुक्क बनाउनेछ। यो 7 नम्बर बुदामा छ, तपाईँहरूले व्यापार व्यवसायमा लगानी गर्नको लागि रिक्स लिएरै लगानी गर्नुहोस्, त्यसले पक्कै पनि तपाईँलाई फाइदा पुऱ्याउनेछ। नम्बर 8, क्रेडिट कार्ड प्रयोग गर्नुहुन्छ भने आफ्नो बिलको ड्यु मितिभन्दा पछि तिर्नुहुन्छ भने यो आदतबाट बस्नुहोस्, समयमा ड्यु तिर्नु र फजुल खर्च गर्नबाट बस्नुहोस्। क्रेडिट कार्ड युज गर्दाखेरि चाहिँ ड्यु रकम धेरै समय पछि धकेल्दै तिर्ने बानी परेको हुन्छ, यस्तो काम पनि तपाईँहरूले यो बन्द गर्नुहोस्, जसले गर्दाखेरि चाहिँ तपाईँको धेरै खर्च हुनबाट जोगिन्छ, फजुल खर्च हुँदैन। नम्बर 9, चुरोट, रक्सी या अन्य नशालु पदार्थ सेवनको लत छ भने जरुर पैसा खर्च हुन्छ, यसले तपाईँको स्वास्थ्यमा पनि असर गर्छ, त्यसैले नशालु पदार्थमा पैसा खर्च गर्नको सट्टा बचत गर्नुहोस्, जुन तपाईँको भविष्यको आवश्यकतामा काम आउनेछ। हुन त धेरै मानिसहरूलाई यस्तो नशालु पदार्थहरूको लत लागिसकेको हुन्छ, त्यो लतबाट छुट्न मुस्किल हुन्छ, तर एउटा काम चाहिँ के गर्न सकिन्छ भने त्यो नशालु पदार्थ तपाईँ एक दिनमा 1000 खानुहुन्छ या 500 खानुहुन्छ या 100 खानुहुन्छ, तर त्यसलाई घटाएर त्यसबाट जति पनि पैसा तपाईँले प्रयोग गरे नशालु पदार्थको बिचको रकम हुन्छ त्यसलाई त पक्कै पनि बचत गर्न सक्नुहुन्छ नि, होइन? यसो गर्नुभयो भने पनि तपाईँको बचत गर्ने बानी बस्छ र तपाईँको फाइनेन्सियली केही स्ट्रङ हुन सक्नुहुन्छ। यसै गरी तपाईँ हाम्रो कतै पसलहरूमा, चिया पसलहरूमा, किराना पसलहरूमा धेरै जस्तो उधारो सामानहरू किन्ने बानी छ, यसले गर्दाखेरि पनि तपाईँको फाइनेन्सियली म्यानेजमेन्ट राम्रो हुन सक्दैन, किनभने तपाईँ उधारो किन्नुहुन्छ, उधारो किन्दाखेरि चाहिँ के हुन्छ भने तपाईँ जतिसँग तपाईँसँग पैसा छ त्यतिको सामान किन्दाखेरि चाहिँ कम रूपमा ठिक्का आउने भयो, उधारो सामान किन्दाखेरि चाहिँ ए उधारो पाइराख्या छ दिइहाल्छ क्यारे भन्ने हिसाबले हामीले त्यसलाई पनि त्यसको ड्युरेसन पनि लम्बाउन सक्छौँ, समयमा उधारो तिर्न पनि नसक्न सक्छौँ, र चाहिने भन्दा फजुलको सामानहरू घरमा भित्राएर मोज मस्तीतिर लाग्न सकिन्छ, त्यसैले उधारो सामान किन्ने बानी पनि कम गर्नुहोस्। यी त भए लगभग 10 मैले तपाईँहरूलाई बुदा दिएको छु, यी बुदाहरूले पक्कै पनि तपाईँहरूले यो बुदामा बुदालाई अप्नाउनु भयो, आफ्नो जीवनशैलीमा अप्नाउनु भयो भने पक्कै पनि तपाईँको जीवन सुखदमय हुनेछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, यो भिडियो तपाईँहरूलाई यदि राम्रो लाग्यो भने कृपया तपाईँहरू जस्तै, तपाईँ हामी जस्तै जो फाइनेन्सियली म्यानेजमेन्ट गर्न नजानेर नसकेर बसिरहेका छौँ, उहाँहरूको लागि पनि यो भिडियो देखाउन चाहनुहुन्छ भने कृपया भिडियोलाई सेयर गर्नुहोला। तपाईँहरूले हाम्रो च्यानललाई माया गरेर धेरै सब्सक्राइबहरू गर्नुभएको छ, यदि तपाईँहरूले हाम्रो च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला र यो भिडियोलाई सेयर गर्नुहोला। यस्तो खालको कुनै पनि भिडियोमा तपाईँलाई कुनै पनि कमेन्टहरू गर्नु छ भने हामीलाई कमेन्ट गर्नुहोला, यस्तो खालको भिडियोहरू हेर्न चाहन्छौँ हामी भन्ने खालको छ भने पनि कमेन्ट गर्नुहोला। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो बसाइलाई यहीँ बिट मार्छु, हस्त नमस्कार।
नमस्ते, म रेखा थापा। तपाईँहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।